बदलिएको परिस्थिति अनुसार प्रविधि मैत्री सेवा प्रवाह सुरक्षा व्यवस्थापन अपराध नियन्त्रणका निम्ति समेत उत्तिकै दक्ष र तनाको हुन जरुरी छ। सीमा सुरक्षा र व्यवस्थापनका क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले जुन कार्यक्रम अगाडि सारेको छ त्यसले विद्यमान समस्या र चुनौतीहरू सम्बोधन गर्दै देशको स्वाभिमान र सीमा सुरक्षामा गुणात्मक योगदान पुग्ने मैले विश्वास लिएको छु। तथापि यस संगठनले प्रस्ताव गरेको सीमा विकास कार्यक्रमलाई प्राथमिकतामा राखे अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। देशको सुरक्षा र स्वाभिमानका निम्ति दिलो ज्यानले क्रियाशील सशस्त्र प्रहरी बलका अधिकृतहरूको वृद्धि विकास एवं प्रोत्साहनमा कयौँ समस्याहरू विद्यमान छन्। मूलत दरबन्दीको सीमितताका कारण सेवा प्रवेशको लामो अवधिसम्म पनि पदोन्नति नहुने समस्याका कारण तपाईँहरूले आफ्नो भविष्यप्रति व्यक्त गर्नुभएको चिन्ता बारे मलाई जानकारी छ र म त्यसमा सचेत पनि छु। मैले सरकारको नेतृत्व गरे पश्चात सकल दर्जाका करिब 6,000 अधिकृत र जवानहरूको पदोन्नतिको प्रक्रिया सम्पन्न गरिएको छ। साथै बललाई विगतमा प्राप्त गरेको जिम्मेवारीका अतिरिक्त केही नयाँ जिम्मेवारी समेत प्रदान गरिएको छ। यसबाट मलाई राहत त महसुस भएको छ। यद्यपि संगठन र तपाईँहरूको वृद्धि विकासको आवश्यकताको दृष्टिले यो पर्याप्त छैन भन्ने कुरा पनि मलाई जानकारी छ। आगामी दिनबारे यसबारे छलफल गरी आवश्यक र सम्भव सहजीकरण गर्न नेपाल सरकार दृढ रहेको विश्वास समेत यस अवसरमा म तपाईँहरूलाई दिलाउन चाहन्छु। साथै सङ्गठनमा आबद्ध अधिकृत र जवानहरूको वृद्धि विकास सेवा सुविधा सुरक्षा हात हतियार र अन्य लजिस्टिक सामग्रीहरूको उपलब्धता सरकारको उच्च प्राथमिकता रहने विश्वास पनि म व्यक्त गर्दछु।